First Aid Bandages Part 1 प्राथमिक उपचार पट्टीहरू Part 1 Hi, Namaste. Amazing scouts and awesome scouters, we are back again with another tutorial video on scouting first aid bandages. नमस्कार सम्पूर्ण स्काउट्स तथा स्काउटरजीहरू, आज हामी फेरि अर्को भिडियो ल्याएका छौँ यहाँ समक्ष स्काउटिङमा भएका फर्स्ट एड ब्यान्डेजेस बारे। आशा छ यो भिडियो यहाँलाई मन पर्नेछ र स्काउट्समा साझेदारी गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएका छौँ। होप यु विल शेयर दिस भिडियो अमङ your scouts. Thank you for your subscription, views, likes, shares, comments over dozens of videos in the channel. यहाँको सहयोग साथ प्रत्येक भिडियोजहरू च्यानलमा भएकालाई माया दिएर यहाँसम्म पुर्याइदिनु भएको छ। यहाँ सम्पूर्णलाई र प्रत्येकलाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। Let's go and enjoy the scouting videos on first aid bandages. जाऊ अब फर्स्ट एड ब्यान्डेजेस स्काउटिङमा के हुन् र कसरी बाँध्ने भन्ने बारे यहाँ समक्ष प्रस्तुत गर्न गएको छु। जाऊ अब स्काउटिङमा भएका प्राथमिक उपचार पट्टी बारे भिडियो जानकारी यहाँलाई दिन गइरहेका छौँ। सिकौँ, सिकाउँ र साझेदारी गरौँ। Have a wonderful day. Yहाँप्रति शुभ रहोस्। जय स्काउटिङ, जय नेपाल। Hi, I bring you educational information on first aid bandages in scouting. Today we will discover about bandages and method of tying part 1 through video tutorial presented on Scouting with Bhanu Parajuli. नमस्कार, म यहाँलाई आज स्काउटिङमा प्राथमिक उपचार पट्टीहरू बारे प्रस्तुत गर्दैछु। आज हामी विभिन्न पट्टीहरू र बाँध्ने विधि भाग 1 विषय सम्बन्धी ज्ञानको जानकारी भिडियो ट्युटोरियल मार्फत स्काउटिङ विथ भानु पराजुलीमा प्रस्तुत गर्दैछु। What is first aid bandage? प्राथमिक उपचार पट्टी भनेको के हो? What is first aid bandage? A bandage is a piece of material used either to support a medical device such as a dressing or splint, or on its own to provide support to the body. It can also be used to restrict a part of the body. A. Roller bandage. B. Tubular bandage. C. Triangular bandage. प्राथमिक उपचार पट्टी भनेको के हो? प्राथमिक उपचारमा मात्र प्रयोग हुने गरी बनाइएको पट्टी वस्तु वा कपडालाई नै प्राथमिक उपचार पट्टी जनाउँदछ। क. रोलर पट्टी, ख. ट्युबुलर पट्टी, ग. त्रिकोण पट्टी। A. Roller bandage. Different sizes. Roller bandages are of different length and breadth. Roller bandages are kept safely by rolling it. It can be applicable to almost all wounds affected on human body. Part 2B. Bandage. Finger, hand, arm, leg, trunk. Quiet white. Finger 2.5 cm, that is to 1 inch. Hand 5 cm, that is to 2 inches. Arm
5 or 6 centimeter, that is 2 or 2.5 inches. Leg 7.5 or 9 centimeter, that is 3 or 3.5 inches. Trunk 10 or 15 centimeter, that is 4 or 6 inches. रोलर पट्टी विभिन्न नापहरू। रोल ब्यान्डेजहरू विभिन्न लम्बाइ र चौडाइको आधारमा हुन्छन्। रोल ब्यान्डेजहरू गोलो आकारमा पट्याएर सुरक्षित रूपमा राखिन्छ। यो मानव शरीरमा प्रभावित लगभग सबै घाउहरूमा प्रयोग हुन्छ। पट्टीको प्रयोग शरीरको भागहरू औँला, हात, पाखुरा वा बाहु, खुट्टा, ट्रङ्क घुमदेखि कमरसम्म। पट्टीको आवश्यक चौडाइ औँला 2.5 सेन्टिमिटर अर्थात् 1 इन्च, हात 5 सेन्टिमिटर अर्थात् 2 इन्च, पाखुरा वा बाहु 5 वा 6 सेन्टिमिटर अर्थात् 2 वा 2.5 इन्च, खुट्टा 7.5 वा 9 सेन्टिमिटर अर्थात् 3 वा 3.5 इन्च, ट्रङ्क कुमदेखि कम्मरसम्म 10 वा 15 सेन्टिमिटर अर्थात् 4 वा 6 इन्च। A. Roller bandage types. Number 1. Elasticated bandages to secure dressings and support soft tissues injuries like sprain. Number 2. Crepe bandages. These are used to give firm support to injured joints. Number 3. Open weep bandages. This allows ventilations, do not put pressure on wounds, and do not support joints. Looks like a net type bandage. क. रोलर पट्टी किसिमहरू। 1. लचदार पट्टी। मर्काई, मोच वा घाउहरूलाई सुरक्षित गर्न यो पट्टीको प्रयोग गरिन्छ। क्रेप ब्यान्डेज। यो पट्टी शरीरको घाइते जोडीहरूलाई बलियो वा स्थिर राख्न प्रयोग गरिन्छ। नम्बर 3. सादा पट्टी वा जाली पट्टी। यो पट्टीले राम्रो वायु सञ्चार कायम र घाउलाई सुरक्षित मात्र राख्दछ। यो पट्टीले घाउमा र शरीरको जोडीहरूमा बलियो सहायता गर्दैन। A. Roller bandage tying methods. In the picture below shows the different methods to tie roller bandage in proper order. Number 1. Simple spiral. Number 2. Reverse spiral. Number 3. Figure of 8 spiral. क. रोलर पट्टी बाँध्ने विधिहरू। तल चित्रमा रोलर पट्टीहरूलाई बाँध्ने विभिन्न विधिहरू देखाइएका छन्। नम्बर 1. सरल सर्पिल। नम्बर 2. विपरीत सर्पिल। नम्बर 3. 8 अङ्कित सर्पिल।